हेलो एभ्रिबडी, हाउ आर यु डुइङ? तपाईँहरूलाई कस्तो छ? सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी क्लास 11 ग्रेड 11 को स्टुडेन्ट्सहरूलाई हामी फेरि पनि स्वागत गर्दछौँ। सो आजको दिन हामी ग्रेड 11 है, क्लास 11 इङ्ग्लिस ग्रेड 11 है त, युनिट 3, ओके, युनिट 3 यो टपिक छ मिडिया एन्ड सोसाइटी। सो सुरुमै एउटा कोटबाट सुरु हुन्छ, द डेथ अफ अ बिलिनियर इज वर्थ मोर टु द मिडिया देन द लाइफ्स अफ ए बिलियन पुवर पिपल। यो चाहिँ कसले भनेको? माको कोमा है, माको नुवाना भनेको छ। यहाँ चाहिँ के भने चाहिँ एउटा अरबपतिको मृत्यु मिडियाको लागि अरबौँ गरिब मानिसहरूको जीवनभन्दा बढी मूल्यवान हुन्छ भन्छ। एउटा अरबपतिको मृत्यु मिडियाका लागि होइन, मिडियाका लागि अरबौँ मानिसहरू, गरिब मानिसहरूको जीवनभन्दा बढी मूल्यवान हुन्छ भन्ने एउटा कोट हानेको छ। यो चाहिँ कसले हो? मोको कोमा मोखो नो आना भन्ने व्यक्तिले चाहिँ यो भनेका छन् है त। अब हामी रिडिङ पार्टमा जाउँ। सोसल मिडिया इट्स इन्फ्लुएन्स एन्ड कन्ट्रोल ओभर पिपल्स लाइफ होइन। सामाजिक सञ्जाल जसको प्रभाव र यसले चाहिँ मानिसहरूको जीवनमा के गर्छ? कन्ट्रोल गर्छ भन्छ। बिफोर यु रिड है, लुक एट दिस एट द पिक्चर एन्ड डिस्कस। यहाँ पिक्चरहरू दिएको छ थुप्रै। सो वाट टच इज आइकन इन द बक्स मिन? त्यो बक्समा देखेको आइकनको अर्थ के हो है? त्यहाँ के छ? वर्कमा याहु छ होइन, अनि के छ? ट्विटर छ, फेसबुक छ, युट्युब छ, अनि टेलिभिजन छ, गुगल छ, वाइफाई छ, धेरै किसिमको त्यहाँ चाहिँ एउटा उहरू दिएको छ आइकनहरू। डु यु हेभ अ फेसबुक अर ट्विटर अकाउन्ट? के तपाईँसँग ट्विटर अकाउन्ट र फेसबुक छ? वाट डु यु डु विथ देम? त्योसँग तपाईँ के गर्नुहुन्छ? ओके, यु क्यान गिभ यु ओन एन्सर है। डु यु थिङ्क सोसल मिडिया क्यान ह्याभ इन्फ्लुएन्स इन द सोसाइटी? हाउ? अब सोसल मिडियाले चाहिँ होइन, सामाजिक सञ्जालले चाहिँ तपाईँलाई चाहिँ होइन, समाज र समाजमा चाहिँ प्रभाव पार्न, इन्फ्लुएन्स गर्न सक्छ कि सक्दैन? कसरी भन्छ? यस, सोसल मिडिया हेज अ स्ट्रङ इन्फ्लुएन्स अन सोसाइटी, स्प्रेड्स इन्फर्मेसन क्विकली, न्युज एन्ड अपडेट्स रिच मिलियन्स अफ पिपल्स इन सेकेन्ड्स। अनि अरू पनि इफेक्ट के भन्छ, इन्फ्लुएन्सेसहरू छ। सर्ट एन्सरमा त्यति मैले राखिदिएको छु। सो यु क्यान राइट युर ओन एन्सर हियर, ओके। रिड द फलोइङ ब्लक अबाउट हाउ सोसल मिडिया इन्फ्लुएन्स एन्ड कन्ट्रोल पिपल्स लाइफ्स, कजिङ देम टु गेट डिस्ट्र्याक्टेड इन द सोसाइटी है त। अब तल दिएको त्यो ब्लगलाई हेरौँ, पढौँ, र त्यसले चाहिँ होइन, त्यो सोसल मिडियाले चाहिँ कसरी प्रभाव पार्छ, मानिसको जीवनलाई कसरी यसले कन्ट्रोल गर्छ होइन, कसरी समाज यसले चाहिँ समाजमा चाहिँ यसले कस्तो किसिमको चाहिँ डिस्ट्र्याक्सन ल्याउँछ, विभिन्न कुराहरू केलाएर तल लेख्ने प्रयत्न गरेका छन् लेखकले, ओके। सो हामी यसलाई हेरौँ है त। वाट कम्स टु युर माइन्ड वेन यु हियर द टर्म सोसल मिडिया? त यो सोसल मिडिया, सामाजिक सञ्जाल भन्ने एउटा शब्द आउँदाखेरि, सुन्दाखेरि तपाईँको मनमा चाहिँ के विचार आउँछ भन्छ यहाँ है। परह्याप्स सम पिपल थिङ्क द सोसल एज द मिडिया द मेक्स देम एबल टु मिट एन्ड कम्युनिकेट विथ पिपल अराउन्ड द वर्ल्ड होइन। यदि कति मान्छेले सायद सोच्न सक्छन् कि यो सोसल मिडिया चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ मान्छेहरूले चाहिँ संसारभरिका मान्छेहरू चाहिँ एक आपसमा होइन सञ्चार गर्न सक्छन्, कुराकानी गर्न सक्छन् होइन। वाइल सम अदर्स थिङ्स द्याट इट इज द च्यानल द्याट गिभ्स देम द चान्स टु सेन्ड एन्ड रिसिभ इन्फर्मेसन। र कतिले चाहिँ अब यो यस्तो माध्यम हो जसले चाहिँ एक आपसमा होइन सन्देशहरू पठाउनका निम्ति यसले मौका अवसर दिन्छ भन्ने सोच्छन् होइन। अदर्स माइट सी इट एज अ टुल टु गेट many updates from people who we follow and part of new marketing strategy। र कोहीले अरूहरूले चाहिँ के सोच्छन्, यो चाहिँ उनीहरूको होइन यस्तो औजार मान्छन् उनीहरूले, किनकि धेरै नयाँ कुराहरू यसबाट आइरहेको हुन्छ होइन, र जसलाई उनीहरूले पछाइरहेका छन्। अन्त अथवा विभिन्न ती मानिसहरूलाई चाहिँ नयाँ नयाँ मार्केटिङ होइन स्ट्राटेजी हुन्छ नि, बजार रणनीतिहरूको बारेमा उनीहरूले चाहिँ
गरिरहेका हुन्छन्. ओके, अब हामी तल जाउँ अर्को. Nowadays social media seems like a big part of our life हैन. अचेल भोलि चाहिँ हाम्रो सामाजिक सञ्जाल चाहिँ हाम्रो जीवनको एउटा भाग जस्तै हामी भएको देख्छौँ. When you have no reply to your text from your friend, you can greet them on Facebook. तपाईको साथीले तपाईको सन्देशको रिप्लाई नगरे पनि तिनीहरूलाई मेसेन्जर अथवा सन्देशबाट चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, अभिवादन गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ. When you want to listen to music or watch a music video from your favorite singer, you can go to YouTube. जब कुनै गीत तपाईले सुन्न चाहनुहुन्छ आफूले मन पर्ने गायकको भनेपछि तपाईँ युट्युबमा जान सक्नुहुन्छ. When you just make up and open your eyes, you don't have to walk outside to get the newspaper. Just take your phone and scroll your Twitter timeline, that you will get the information. तपाईँ बिहान उठ्ने बित्तिकै आँखा चिम्लेर मार्दै बाहिर समाचार पत्रहरू लिनको निम्ति तपाईँ जानु पर्दैन, किनभने तपाईको आफ्नो चाहिँ फोनमा तपाईले ट्विटरहरू, टाइमलाइन्सहरू हैन, यदि तपाईले त्यहाँ चाहिँ स्क्रोल गर्नुभयो भने, खोल्नुभयो भने त्यहाँ चाहिँ समाचार जानकारीहरू त्यहाँ आइरहेको हुन्छ, भेटाउनु हुनेछ है त. Blog and forum are also types of social media because they allow you to share what you and your blog and your यस्तो फोरमहरू यस्तो छ जुन चाहिँ एउटा सोशल मिडियाकै एउटा जस्तै प्रकार हो र जुनले यसले चाहिँ तपाईलाई हैन के गर्न मद्दत गरिरहेको हुन्छ हैन. यसले चाहिँ तपाईलाई think about articles, pictures, videos and so on. तपाईलाई यसले जस्तै लेखहरू हैन, तस्बिरहरू, भिडियोहरू पनि के गर्न सक्छ, शेयर गर्नको निम्ति यसले अलाउ गरिरहेको हुन्छ, अनुमति दिएको हुन्छ है त. त्यसै गरी social media not only allows the users to share about their profession, measure of study, works and company addresses, political views and religions, but also allows them to find a job and to find an employee required. In fact, everything looks and feels easier to do with social media है त. अनि यहाँ चाहिँ सोशल मिडियाले चाहिँ के गर्छ, खालि यसले चाहिँ प्रयोगकर्ताहरूलाई चाहिँ हैन तिनीहरूको प्रोफेसन, पेसा हैन, तिनीहरूको मेजर अफ स्टडी, तिनीहरूको चाहिँ हैन जो अध्ययनको विषयहरू अनि काम, कम्पनी, ठेगाना, राजनीतिक दृष्टिकोण, धर्मका बारेमा मात्रै नभएर यसले चाहिँ के गर्छ, काम फाइन्ड द जब हैन, काम भेट्न र फाइन्ड द इम्प्लोइज, कामदार भेटाउन हैन, यी सबै कुराको लागि चाहिँ यसले के गरेको छ, सजिलो बनाएको छ सोशल मिडियाले भन्छ यहाँ है त. But from the examples above, I have question in my mind. तर माथिको यो एउटा उदाहरणले गर्दा चाहिँ मेरो मनमा एउटा प्रश्न चाहिँ छ भन्छ यहाँ यो ब्लग लेख्नेले है. If everything looks and feels easier to do with social media, isn't something strange है. यदि सबै कुरा एभ्रिथिङ लुक्स एन्ड फिल्स सबै कुरा चाहिँ राम्रो हैन, सजिलो चाहिँ गर्नु महसुस गर्ने देख्नु चाहिँ सोशल मिडियाको लागि यो के अनौठो होइन हैन, स्ट्रेन्ज होइन त. इजन्ट सोसाइटी एक्सट्रिमली डिपेन्डेन्ट अन सोशल मिडिया, के समाज अहिले पुरै त्यो सोशल मिडियामा भर पर्छ. हाउ स्ट्रङली क्यान सोशल मिडिया इन्फ्लुएन्स एन्ड कन्ट्रोल पिपल्स लाइफ, कसरी एउटा सोशल मिडिया सामाजिक सञ्जालले चाहिँ एउटा व्यक्तिको जीवनलाई चाहिँ प्रभाव पार्छ र कन्ट्रोल गर्छ त मान्छेहरूको जीवनमा. This question lead me to recall a very interesting case in Indonesia that happened about some years ago है. अनि यो सोशल मिडिया कुरा गर्दै गर्दा मलाई चाहिँ केही वर्ष अगाडि हैन इन्डोनेसियामा भएको एउटा घटनाको याद आइरहेको छ. इन्डोनेसियामा के भयो त भन्ने घटनाको चाहिँ उलाई याद आइरहेको छ भन्छ यहाँ. In August 2008, there was a woman who was known by Indonesian people as a Pitra Mulyasari है. अनि 2 अगस्त 2008 को कुरा हो हैन. यो चाहिँ इन्डोनेसियामा एउटा यस्तो एउटा स्त्री छन् जसको नाम चाहिँ पित्रा मुल्यासरी छ र त्यो
व्यक्ति त्यो स्त्रीको बारेमा चाहिँ यहाँनिर उनले उल्लेख गरेका छन्। हर केस बिगेन वेन सी रोट अबाउट हर डिसअपोइन्टमेन्ट अबाउट द सर्भिस अफ अ हस्पिटल इन जाकर्ता। र यो के गरेछन् भन्दाखेरि यो प्रिता मुलयासरीले चाहिँ इन्डोनेसियाको जाकर्तामा भएको एउटा है र हस्पिटलमा भएको सेवाको बारेमा जुन चाहिँ उनको असन्तुष्टि व्यक्त गरेर उनले केही कुरा चाहिँ लेखिन् है त। अनि उनले चाहिँ त्यो हस्पिटलले राम्रो सेवा दिएन होइन, यस्तो अब यो हस्पिटलमा चाहिँ है र सेवा लिन नआउनु होला, यो चाहिँ राम्रो छैन यहाँको सेवा भनेर उसले एउटा मेसेज लेखेका छन्। अनि यहाँ चाहिँ के भन्छन्, अनि सी रोट एभ्रिथिङ अबाउट द हस्पिटल एन्ड द ब्याड सर्भिसेस द्याट सी गट फ्रम द डक्टर्स, नर्सेस एन्ड एडमिनिस्ट्रेसन स्टाफ। देन सी सेन्ड अ मेसेज टु हर फ्रेन्ड्स अन द मेलिङ लिस्ट है। अनि त्यहाँ उसले चाहिँ जाकर्तामा भएको त्यो हस्पिटलको सेवा लिन जाँदा त्यहाँको डाक्टर होइन, त्यहाँको चाहिँ नर्स, त्यहाँको स्टाफहरू, एडमिनिस्ट्रेसनहरूले गरेको नराम्रो व्यवहारको बारेमा होइन चाहिँ उनले एउटा मेसेज लेखिन्। र उनले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ मेलिङ गरिन्। उनीहरूले जुन आफ्नो साथी नजिकको साथीहरू छ त्यो साथीहरूलाई चाहिँ उसले मेल गरेर पठाइन्। एक्चुअली सी जस्ट ट्राई टु रिमाइन्ड हर फ्रेन्ड्स टु बी मोर selective in choosing the hospital and to be more careful in accepting many kinds of services। खासमा चाहिँ उनको आफ्नो साथीहरूलाई हस्पिटलहरू जाँदा राम्रो हस्पिटल छानेर जानुपर्छ होइन, सेलेक्टिभ हस्पिटल जुन पाए त्यो हस्पिटल जाँदा हुँदैन भनेर साथीहरूलाई रिमाइन्ड गरेर चाहिँ उनले यो मेसेज लेखेकी थिइन्। बट हर मेसेज बिकम अ बिग प्रब्लम आफ्टर हर फ्रेन्ड सेयर इन्टु द वेबसाइट द पिपुल्स फोरम which so many read and commented about the issue। तर उसको साथीले चाहिँ एकजना साथीले चाहिँ होइन एउटा त्यो साथीको त्यो उसको मेसेजलाई चाहिँ होइन प्रिता मुलयासरीको मेसेजलाई चाहिँ उनले एउटा पिपल्स फोरममा राखिदिइन्। खास उसले साथीहरूलाई सचेत गराउनका लागि पठाएको हो, त्यस्तो अब सोसल मिडियामा त्यसरी राख्ने भनेर त पठाएको होइन। तर एकजना साथीले चाहिँ त्यो द पिपुल्स फोरम भन्ने एकजना त्यो उसमा राखिदिन् र त्यो चाहिँ यति फैलियो कि सबैले कमेन्ट गर्न थाले। अनि त्यो चाहिँ सबैमा चाहिँ कमेन्टहरू गर्न थाले। अनि त्यसपछि चाहिँ यो ठुलो एउटा इस्यु भएर समस्या भयो त्यसपछि है। इन सेप्टेम्बर 2008 द म्यानेजमेन्ट अफ द हस्पिटल रिपोर्टेड प्रिता मुलयासरी फर द ब्याड न्युज सी हेज स्प्रेड अबाउट द हस्पिटल। त्यसपछि सेप्टेम्बर 2008मा चाहिँ त्यो जाकर्ताको त्यो हस्पिटलले चाहिँ प्रिता मुलयासरीको विरुद्धमा चाहिँ गलत समाचार फैलाएको हस्पिटलको विरुद्धमा भनेर चाहिँ उनीहरूले चाहिँ के गरे, रिपोर्ट गरेका छन्। द म्यानेजमेन्ट अफ द हस्पिटल क्लेम्ड फर मेटेरियल लस अफ RP 160 million एज अ रिप्लेसमेन्ट फर क्ल्यारिफिकेसन इन नेसनल न्युज पेपर एन्ड RP 100 million फर इमेटेरियल लसेस। त्यस कारण यहाँनिर चाहिँ उनीहरूको जुन किसिमले होइन त्यो उसले राखेको मेसेजको गर्दानलाई चाहिँ हस्पिटललाई चाहिँ क्षति पुगेको भनेर चाहिँ उनले चाहिँ नैतिक रूपमा, मानसिक रूपमा, हरेक क्षेत्रको भनेर विभिन्न किसिमले चाहिँ उनीहरूले 161 मिलियन र अर्को चाहिँ 100 मिलियन चाहिँ उनीहरूले चाहिँ लसेस र त्यसको अर्को चाहिँ क्षति, मानसिक क्षति, इज्जत मान सम्मानमा क्षति पुगेको भनेर यसले चाहिँ यति चाहिँ हामीलाई भरपाई गर्नुपर्छ भनेर चाहिँ केस दर्ज गरे है, उनीहरूले रिपोर्ट गरे। सी वाजन्ट ओन्ली टु पे फर द हस्पिटल लसेस बट सी वाज अल्सो डिटेन इन मे 2009। उनले हस्पिटलको लागि त्यति रकम तिर्नुपर्ने मात्रै नभएर उसले चाहिँ के उसलाई चाहिँ पक्राउ गरेर 2000 चाहिँ तपाईँको 9मा चाहिँ उसलाई पक्राउ गरेर चाहिँ उसलाई कैदमा पनि हाले। आफ्टर 8 months सी वेन्ट थ्रु द inspection and verification process and was convicted by the court for violating the law about using the ICT information and communication technology। अनि झन्डै 8 महिनाको अनुसन्धानपछि चाहिँ उनलाई चाहिँ कोर्ट अथवा अदालतले पनि यो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको उसमा चाहिँ उसले होइन भायोलेटिङ गरेको अथवा यसले चाहिँ त्यो नियम उल्लङ्घन गरेको भन्ने कुरामा चाहिँ उनलाई
चाहिँ एउटा दोषी ठहर गराइयो होइन। अनि त्यो दोषी गराइयो र दिस केस गट ऱ्यापिडली स्प्रेड अमङ इन्डोनेसियन पिपल। र यो मुद्दा यो केस चाहिँ इन्डोनेसियाको मानिसहरूको माझमा चाहिँ एकदम तीव्र रूपमा फैलियो है, फैलिँदै गयो। एज कमन इस्यु देयर आर अलवेज प्रोस एन्ड कन्स है। अनि त्यहाँनिर चाहिँ तिनीहरूको प्रायः जसो त्यो सबै कुराहरू चाहिँ के छ, अब अलवेज प्रोस एन्ड कन्स है त। सो प्रोस एन्ड कन्स भनेको के छ, त्यहाँ चाहिँ पक्ष र विपक्षमा चाहिँ विभिन्न चाहिँ कुराहरू आए त्यहाँ। अल्दो द इन्डोनेसियन पिपल डिडन्ट जस्टिफाई वाट पित्रा had done against the hospital, most of them really care about her life and her condition and try to help her at least to pay the amersment है। अमर्समेन्ट भनेको चाहिँ जरिवाना है त, यो जरिवाना तिर्ने है, यो चाहिँ के हो त, जरिवाना तिर्ने अमर्समेन्ट। र धेरै जसो इन्डोनेसियन मान्छेहरूले चाहिँ के भयो भन्दाखेरि तिनीहरूले के गर्ने विचार गर्दा के गरे भन्दाखेरि चाहिँ पित्राको जुन कुरा गरेको छ त्यसले गल्ती नै गर्यो भनेर चाहिँ तिनीहरूले चाहिँ भनेनन्। तर जुन पित्राको लागि चाहिँ तिनीहरूले एउटा समर्थन चाहिँ गरे उनले गरेका कुरा। र अन्तिममा चाहिँ तिनीहरूले चाहिँ तिनको जीवन र तिनको अवस्थाको निम्ति होइन, त्यो जरिवाना तिर्नेको निम्ति चाहिँ तिनीहरूले केही हेल्प गर्ने चाहिँ तिनीहरूले चाहिँ एउटा प्रयास गरे भन्छ, अभियान चलाए। द फर्स्ट फेसबुक अकाउन्ट विच वाज मेड बाई सम पिपल इज होइन https होइन /www.facebook.com.coin पेडुलीपित्रा भनेर एउटा फेसबुक चाहिँ तपाईँको अकाउन्ट उनीहरूले बनाए। दे वर स्प्रेडिङ बान्टु बबास्कान पित्रा भनेर। अर यसको चाहिँ द फ्री पित्रा भनेको चाहिँ त्यो पित्रालाई चाहिँ स्वतन्त्र गरौँ, छुटाउँ भनेर चाहिँ उनीहरूले त्यो फेसबुक बनाए, अभियान चलाए among the Indonesian people and approached them to help पित्रा by collecting the coins है। अनि त्यहाँ इन्डोनेसियन मानिसहरूले चाहिँ यो के गरे, पैसा चाहिँ सङ्कलन गरे। इट डिडन्ट टेक लङ टाइम, यसले लामो समय लिएन। मेनी भोलिन्टियर्स, सोसल वर्कर्स, एक्टिभिस्ट, स्टुडेन्ट्स एन्ड इभन आर्टिस्ट केम टुगेदर टु हेल्प हर है। धेरै मानिसहरूले चाहिँ भोलिन्टियर्सहरूले, सोसल वर्कर्सहरूले, एक्टिभिस्टहरूले, अभियन्ताहरूले, स्टुडेन्ट्स, विद्यार्थीहरूले, कलाकारहरूले पनि सहायताको निम्ति हात अगाडि बढाए। दे वर कलेक्टिङ मेनी कोइन्स फ्रम पिपल अन द स्ट्रिट। कतिले सडकमा पनि मानिसहरूबाट त्यो पैसाहरू सङ्कलन गरे। अफिस एन्ड इभन इन्टरटेनमेन्ट सेन्टर है, मनोरञ्जन स्थल, अफिस विभिन्न क्षेत्रमा। सम सिङ्गर अल्सो हेल्ड च्यारिटी कन्सर्ट टु हेल्प हर। कति गीतकारहरू गायकहरूले चाहिँ कन्सर्ट पनि गरे च्यारिटीमा कि पित्रालाई चाहिँ सहायता गरौँ भनेर। त्योबाट उठेको पैसा चाहिँ त्यहाँ च्यारिटी पैसा पठाए। इन डिसेम्बर 2009 द campaign was concluded and they succeed in collecting the coins to help Pitra about 125 million है त। झन्डै झन्डै 825 मिलियन रकम चाहिँ जम्मा गरे। झन्डै झन्डै डिसेम्बर 2009 मा चाहिँ त्यो क्याम्पेन अभियान चाहिँ कन्क्लुड गरेर समाप्त भएर 825 मिलियन रकम चाहिँ उनीहरूले कलेक्सन गर्न सफल भए। द मनी वाज एक्सट्रिमली वर्थ अफ पित्रा although she still had to go through the period of detainees. However, the money was very helpful for her, not only to pay the amarchment but also for her life, considering the she had 2 kids to bring up है त। अनि त्यो मनीले चाहिँ उसलाई ठुलै सहायता पुर्याएको छ। खालि त्यो जरिमाना तिर्नको निम्ति मात्रै नभएर उसलाई चाहिँ आफ्नो 2वटा बच्चालाई हुर्काउनको लागि पनि त्यसले ठुलो सहायता गरेको छ भनेर गर्यो भनेर यहाँ भन्छ। अब यहाँ के भन्छन् भन्दाखेरि यो ब्लग लेखिकाले, आई एम नट ट्राइङ टु स्प्रेड ब्याड न्युज अबाउट माई कन्ट्री अर डिस्क्रेडिट सम वान अर सम इन्स्टिट्युसन।
मैले कसैलाई मेरो देशको नराम्रो कन्डिसनको बारेमा मैले यो फैलाउन खोजेको पनि होइन र कसैलाई कुनै चाहिने इन्स्टिट्युसन संस्थालाई मैले होइन डिस्क्रेडिट गर्न खोजेको पनि होइन, नराम्रो गर्न खोजेको पनि होइन। आई एम जस्ट ट्राइङ टु मेक यु बिलिभ द्याट सोसल मिडिया हेज द स्ट्रेङ्थ टु इन्फ्लुएन्स एन्ड कन्ट्रोल पिपल्स लाइफ। र मैले चाहिँ तपाईँलाई भन्न खोजेको र मेरो विश्वास के हो भने सामाजिक सञ्जालमा चाहिँ यस्तो शक्ति छ जसले चाहिँ मानिसहरूको जीवनमा प्रभाव पार्छ र त्यति मात्रै होइन, यसले चाहिँ मानिसहरूको जीवनमा के गर्छ, कन्ट्रोल गर्ने चाहिँ ताकत छ भन्छ यहाँ। पित्रा केस क्लियरली एक्सप्लेन्स टु अस द्याट सोसल मिडिया वेयर एबल टु मेक पिपुल्स लाइफ गेट वर्स अर गेट बेटर। र पित्राको यो जुन मुद्दा छ, घटनाले चाहिँ के देखाउँछ भने सोसल मिडियाले चाहिँ मानिसको जीवनमा कि त यसले होइन राम्रो खराब कुरा मान्छेको जीवनमा खराब पनि बनाउँछ अथवा यसले चाहिँ राम्रो पनि बनाउँछ, दुईटै पक्ष गरेको छ। पित्राको जीवनमा के गरेको छ, उसले तपाईँको एक त उसले लेखेको मेसेजले गर्दा उसलाई त्यत्रो जरिमाना चाहिँ भर्न परेको छ, कैद पनि जानु, सजाय पनि भोग्नु परेको छ। अर्को चाहिँ तपाईँले त्यही सोसल मिडियाबाट उसलाई तिर्नुपर्ने जरिमाना र उसलाई चाहिँ चाहिने सबै पैसा पनि त्यहीँबाट कलेक्सन भएको छ भनेपछि अब हामीले कसरी प्रयोग गर्छौँ त्यसमा सोसल मिडियाले चाहिँ ठुलो प्रभाव पार्छ भन्ने कुरा देखियो। People are stronger than social media because we can easily think before we act and think before we speak. त्यसकारण सोसल मिडियाभन्दा मानिसहरू बडो स्ट्रङ्गर हो, बलियो छन्। किनभने हामीले चाहिँ सोसल मिडियामा त मान्छेले जे पोस्ट गर्यो त्यो आउने हो नि त। त्यसकारण हामीले कुनै कुरा बोल्नुभन्दा पोस्ट गर्नुभन्दा हामीले सोच्न सक्छौँ, हामीले होइन विचार गर्न सक्छ नि त। There is nothing to be worried about if we are wise when we share something on social media है त। त्यसकारण यदि हामीले बुद्धिमत्तापूर्वक होइन हामीले चाहिँ राम्रो कुरा हाल्छौँ, गलत केही गरेका छैनौँ भनेदेखिलाई चाहिँ हामीले डराउनु पर्दैन भनेर यो औलिया महारानी कार्लीले आफ्नो ब्लगमा लेखेका छन् है त। ओके, सो अब हामी वेस्ट विथ वर्ड्स भनेको छ, हामी के अब प्र्याक्टिस अभ्यासमा जाउँ। एक्सर्साइज फाइन्ड द वर्ड्स फ्रम द टेक्स्ट द्याट ह्याभ द फलोइङ मिनिङ्स। पर्सन अर कर्पोरेट वेबसाइट भनेको छ, यो चाहिँ ब्लग है। जब रिक्वायरिङ एक्सपर्टाइज इन अ पार्टिकुलर फिल्ड प्रोफेसन है। अनि त्यसै गरी अ फिलिङ अर स्याडनेस डिसअपोइन्टमेन्ट, put under custody, detained, found guilty, convicted, breaking a disgrading rules or system, violating, advantage and disadvantage, pros and cons, है, फाइदा बेफाइदा, ओके, नन स्याचुटोरी मोनेटरी पेनाल्टी, यो चाहिँ अमर्समेन्ट भन्छ है त है। अमर्समेन्ट भनेको जरिमाना तिर्नु। Study the underlined phrases in the following sentences. Perhaps some people think about in the media that makes them able to meet and communicate with people around the world भनेको छ है। Think about है, think अनि about है त। Think अनि about। त्यसै गरी when you want to listen to music or watch music video from your favorite singer, you can go to YouTube. Listen अनि to है त, listen to मा अन्डरलाइन छ। त्यसै गरी अनि यसमा चाहिँ के भन्छ भने जस्तै दिस प्रिपोजिसन वर्ब, ए प्रिपोजिसनल वर्ब इज कम्बिनेसन अफ द वर्ब एन्ड द प्रिपोजिसन इट्स सिम्पली अ वर्ब फलोड बाई अ प्रिपोजिसन। प्रिपोजिसनल वर्ब प्लस प्रिपोजिसन। त्यसकारण त्यहाँ माथिको चाहिँ के छ, प्रिपोजिसन पनि भर्ब पनि आएछ अनि प्रिपोजिसन पनि सँगसँगै आएका छ है त। अब त्यस्तै उदाहरणको रूपमा नाउ युज द फलोइङ प्रिपोजिसन भर्ब्स इन सेन्टेन्सेस भनेको छ। जस्तै एपोलोजाइज टु, एड्याप्ट टु है। यहाँ के छ, भर्ब पनि छ, प्रिपोजिसनल भर्ब भन्छ यसलाई चाहिँ है त। सो हामी यसको सेन्टेन्समा हामी हेर्छौँ यहाँ सरर पारेर होइन। यहाँनिर चाहिँ हामी
prepositional verbs in sentences है त she apologized to her friend for being late. Adapt to, we must adapt to new situation quickly. Devote to, he devoted his life to helping the poor हैन अब adapt भनेको verb हो, to भनेको preposition हैन devote भनेको के भयो तपाईको verb हो, यतातिर के भयो preposition भयो. Refer to, please refer to the manual for more details. Reply to, I haven't replied to her message yet. त्यसै गरी तल admire for, I admire him for his honesty and courage है त for के भयो त यता preposition यता चाहिँ admire verb. Apply for, they applied for the scholarship last week. Pray for, let's pray for the victims of the disaster है त अनि त्यसै गरी scold for, the teacher scolded him for being noisy. Vote for, we voted for the candidates who promised change. Aim at, the campaign aims at reducing plastic use है त त्यसै arrived at, we arrived at the airport just in time. Glance at, she glanced at the clock during the exam है त look at, look at the beautiful sunset. Bring up, don't bring up the topic again, please. Agree on, they couldn't agree on a time for the meeting. Comment on, he commented on the speaker's strong argument. त्यसै गरी concentrate on, you need to concentrate on your studies. Rely on, I rely on their advice during tough time. Count on, you can count on me for help भने चाहिँ त okay. Grow up, he grew up in a small village. Escape from, the prisoner escaped from the jail last night. Recover from, she is slowly recovering from the surgery. Resign from, he resigned from his job last month. Suffer from, many people suffer from anxiety these days. Separate from, the child was separated from her parents in the crowd. Okay. And worry about, don't worry about the test, you will do fine. Argue about, they argued about politics all evening. Boast about, he boasted about his achievement loudly है त dream about, I often dream about traveling the world. Acquaint with, she will acquainted with the rules है त so agree with, I completely agree with your opinion. Charged with, he was charged with theft. Trust with, I trust her with my secrets. Confused with, I always confuse her name with her sisters. Believe in, I believe in hard work and honesty. Involved in, he was involved in a charity project. Succeed in, she succeeded in passing the entrance exam. Specialize in, the doctor specializes in heart surgery. Absorb in, he was absorbed in reading a novel. ओके अब हामी यहाँ जाउँ. यो सबै कोठाको तपाईको मैले सेन्टेन्स बनाइसके यो बक्सभित्र तपाईको नोटमा छ यो बुकमा. अब कम्प्रिहेन्सनमा जाउँ. fill in the gaps with appropriate words phrases from the text भनेको छ. अब ए मा के छ मार्केटिङ भर्ने हो. बी मा मार्केटिङ स्ट्र्याटेजी. सी मा इमेटेरियल लसेस. डी मा क्ल्यारिफाइड अनि ई मा चाहिँ 825 मिलियन्स है त तपाईले त्यो भर्न सक्नुहुन्छ. ओके यु क्यान एकचोटि म सबै देखाएको छु. सो यु क्यान कपी फ्रम इट. ओके अब हामी एन्सर क्वेसन जान्छौँ. यहाँ कति छ एदेखि आईसम्म एन्सर दिस क्वेसन्स भनेको छ. हामीले सरर हेरौँ यो क्वेसन एन्सर
लाई पनि यु क्यान राइट युर ओन एन्सर प्रडक्ट प्यासेज तर अब अहिले केही फर इक्जाम्पलको लागि केही म यहाँ राखिदिएको छु How do you define social media? Social media is a digital platform or tool that allows people to create, share, and interact with connect and information in real time. It enables communication, networking, and expression across global community through text, images, videos, and messages. है त तपाईले आफ्नै पनि लेख्न सक्नुहुन्छ यु क्यान राइट योर ओन स्टाइल है त Social media has been an integral part of modern life. Now, how? Social media is deeply woven into daily life because it connects people instantly, spreads news and information quickly, provides platforms for learning, entertainment, business, and activism, and allows individuals to express opinions, build communities, and stay updated on current events. है त त्यसै गरी अर्को छ Why do people use Facebook and YouTube? People use Facebook to connect with friends and family, share updates, join groups, and follow news or interests. YouTube is used to watch, upload, and share videos, learn new things, find entertainment, and even earn money through content creation. What is blog? How can it be beneficial to us? A blog is an online journal or website where individuals or organizations regularly post content, articles, or thoughts on specific topics. It is beneficial as it allows people to express ideas, share knowledge, build audience, markets, products, or even earn incomes. Okay. What Petra intention bad was Petra's intention bad when she sent a message to her friends? No, Petra's intention was not bad. She only wanted to share her personal experience and dissatisfaction with the hospital's service with her friends through an email. She didn't intend to harm the hospital's reputation. How did Petra's message become a big problem? Petra's private message spread widely on the internet and went viral. The hospital felt that their reputation was damaged and sued her for the defamation, turning it into a national controversy. Why was she convicted by the court? She was convicted because the court considered her emails as a defamation against the hospital, believing that it caused damage to its public image. What was the purpose of the campaign Bantu Bebakan Pitra? The purpose of the Bantu Bebaskan Pitra Help Free Pitra campaign was to support Pitra financially and morally by raising funds to help her pay the court fine and to protest against the perceived injustice she faced. Okay. How are people stronger than social media? People are stronger than social media because they can come together, take action, and influence change. In Pitra case, public supports through online campaigns showed that united people can challenge unfair systems and bring justice even when large institutions are involved. Okay. अब हामीले आइसम्म यहाँ सक्यो अब क्रिटिकल थिङ्किङ छ दुईटा क्वेसन छ क्रिटिकल थिङ्किङमा है त ए र बी अब त्यसलाई पनि सरर छोटकरीमा हेरौँ critical thinking. Does social media have positive impact in the society? Discuss.
Yes, social media has several positive impacts on society. It helps people stay connected with family, friends, and communities regardless of distance. It provides a platform to share ideas, experiences, and creativity, giving everyone a voice. Social media is also widely used for education, business promotion, job opportunities, and awareness campaigns. For instance, during natural disasters or emergencies, it helps in spreading information quickly and organizing support. However, its benefits depends on how it's used. When used wisely, social media can promote social change, learning, and globally unity. Okay, अब सेकेन्डमा छ, how do you compare by virtual communication and face-to-face communication? Virtual communication, like existing calling or video chatting, is convenient and fast, especially when people are far apart. It allows for flexibility, such as working or learning from home. It also helps shy or introverted people express themselves more easily. On other hand, face-to-face communication allows for a deeper connection. It concludes body language, tone, eye contact, and emotions, which helps to better understanding. It also helps build trust and strong relationship more effectively than virtual communication. In short, both forms have their place. Virtual communication is practical, but face-to-face is more personal and emotionally rich. है त। अब यहाँनिर हेरौँ, राइटिङमा पनि ए र बी गरेर दुईटा क्वेसनहरू सोधेको छ है त। अब यसको पनि सरर केही छोटो ब्रिफ गरौँ। There are different schools of thoughts regarding the social media. Some people see the benefits while others see problems in them. What are your observations? Explain the advantage and disadvantage of the social media, giving your position in it. There are indeed a different perspective on the role of social media in society. Some people praise it for the way it connects. Some people praise it for the way it connects the world and makes communication easier, while others criticize it for promoting distraction, false information, and even harming mental health भन्छ। Advantage of social media, जस्तै ग्लोबल कनेक्टिभिटी भयो हैन, इन्फर्मेसन एन्ड अवेरनेसको कुराहरू भयो, अनि त्यसै गरी अपर्च्युनिटिज एन्ड मार्केटिङ हैन, अनि तल हामी हेऱ्यौँ भने फ्रिडम अफ एक्सप्रेसन, यी तमाम कुराहरू छन्। सो डिसएडभान्टेज अफ सोसल मिडियाको पनि हामीले हेरौँ तल, जस्तै एडिक्सन एन्ड टाइम वेस्टेज, मेन्टल हेल्थ इस्युज, स्प्रेड अफ मिसइन्फर्मेसन हैन, अनि प्राइभेसी कन्सर्न्सको कुराहरू पनि छ, डिसएडभान्टेजको कुराहरू। अब लास्टमा my opinion, I believe social media can be powerful tool if used wisely and in moderation. While it offers great benefits, users need to be cautious, protect their privacy, and avoid getting addicted. Like any tool, it depends on how we use it. अब अर्को चाहिँ छ, what is cyberbullying? What are its effects? How can it be stopped? Cyberbullying भने के हो त? What is cyber? Cyberbullying is a form of bullying that happens online or through digital devices like phones and computers. It includes sending, threatening, harmful or insulting messages, spreading rumors, sharing private information, or purposely excluding someone from online groups or activities. Effects of cyberbullying, जस्तै इमोसनल एन्ड साइकोलोजिकल हार्मको कुराहरू छ, एकाडेमिक इम्प्याक्टको कुरा पनि छ,
अनि सोशल विथड्रावलको कुरा पनि छ है अनि इन सर्भिस केसेसहरू पनि छ ओके सो अर्को चाहिँ हाउ क्यान इट बी स्टप्ड कसरी गर्न सकिन्छ त साइबर बुलिङ एजुकेसन एन्ड अवेरनेस गर्नु पर्यो हैन अर्को छ स्ट्रङ्गर ल एन्ड रुल्सको चाहियो अनि अर्को छ रिपोर्टिङ एन्ड ब्लकिङको कुराहरू पनि छ हुनु पर्यो अनि सपोर्ट सिस्टमको कुरा पनि हुनु पर्यो अनि प्रमोटिङ काइन्डनेस अनलाइनको कुरा पनि हुनु पर्यो ओके अब हामी ग्रामरको पार्टमा जाउँ यहाँ चाहिँ प्रिपोजिसन जस्तै अवे फ्रम वे आर यु गोइङ अवे फ्रम मी अक्रोस सी वाक्ड अक्रोस द रोड है यहाँ सबै त्यो सेन्टेन्स अलरेडी तपाईँकै बुकमा छ यो त्यहाँ सेन्टेन्स बनाइ नै दिइहालेको छ होइन त्यहाँ सबै ओके सो हामी तल एक्सर्साइजमा जाउँ एमा छ टु है एमा ड्रप मिलन टु एयरपोर्ट बीमा अनटु सीमा अनटु अनि डीमा पनि इन्टु अनि ईमा इन्टु अनि एफमा टुवार्ड्स ललिता एन्ड सरिता टुक द बस द्याट वाज हेडिङ टुवार्ड्स द युनिभर्सिटी छ एफमा यता सो अलरेडी एन्सर फिलअप गरिसकेको छ त्यहाँ ओके सो यहाँ सीमा छ कम्प्लिट द सेन्टेन्सेस विथ द करेक्ट प्रिपोजिसन फ्रम द ब्र्याकेट्स भनेको छ एमा थ्रु बीमा राउन्ड सीमा आउट अफ डीमा अवे फ्रम त्यहाँ चिन्ह लगाइसकेको छ है त अनि ईमा छ डाउन एफमा छ अनटु जीको चाहिँ तपाईँको इन्टु है त्यसैकै एचमा छ टुवार्ड्स र आईमा छ अफ जस्तै आईको फर इक्जाम्पल द स्मोक फ्रम द फायर वेन्ट अफ इन्टु द स्काई भनेर भने है त्यहाँ अलरेडी त्यो साइन दिइरहेछ यहाँ है र यहाँ यो साइन यहाँ सब दिएछ राइट दिएको छ त्यो सबै राइट एन्सरहरू हो ओके सो अब लिसनिङमा जाउँ एन्सर दिस क्वेसन डु यु प्रिफर टेलिभिजन अर रेडियो प्रोग्राम है तपाईँले के चाहिँ प्रिफर गर्नुहुन्छ टेलिभिजन कि रेडियो प्रोग्राम विच इज योर फेभरेट टेलिभिजन प्रोग्राम तपाईँको मनपर्ने टेलिभिजन प्रोग्राम के हो तपाईँले लेख्ने अनि विच इज योर फेभरेट रेडियो प्रोग्राम तपाईँको रेडियो मनपर्ने रेडियो प्रोग्राम कुन हो ओके अब तल छ लिसन टु टिभी प्रोग्राम अबाउट द फङ्सन्स अफ मास मिडिया इन द सोसाइटी एन्ड फिल इन द ब्ल्याङ्क्स विथ द करेक्ट वर्ड्स भनेको छ अनि टेलिभिजन रेडियो एन्ड इन्टरनेट आर के हो त कल्ट अफ मास कम्युनिकेसन कल्ट है त अनि शङ्कर गान्धी इज इन्भाइटेड अन टेलिभिजन स्टुडियो एज अ एक्सपर्ट गेस्ट है त सीमा के छ वान अफ द अब्जेक्टिभ्स अफ द प्रोग्राम इज टु गेन एन्ड अन्डरस्ट्यान्ड अबाउट बेसिक प्रिन्सिपल अफ मिडिया लिटरेसी त्यसै गरी तर डीमा छ मास कम्युनिकेसन इज क्याटेगोराइज्ड अकर्डिङ टु मिडिएटेटिभ प्रोडक्सन ट्रान्समिसन एन्ड रिसेप्सन ईमा छ बिलबोर्ड साइन्स एन्ड प्ले कार्ड्स आर द इक्जाम्पल अफ आउटडोर मिडिया इन्टरनेट इज बिकमिङ सेन्टर अफ मास मिडिया है त अब तल मेच द गिभन मास मिडिया विथ देयर स्टार्टिङ डेट्स प्रिन्ट मिडिया लेट 15th सेन्चुरी हो सिनेमा अबाउट 1980 टेलिभिजन 1950 र मोबाइल फोन 2080 भनेर तपाईँले लेख्नु पर्यो है त ओके सो अब अर्को चाहिँ तपाईँ आफैले गर्ने हो विच इज योर फेभरेट मास मिडिया वाइ गिभ युर रिजन्स ओके द्याट्स यु क्यान राइट युर ओन एन्सर स्पिकिङमा गिभिङ डाइरेक्सन यहाँ डाइरेक्सनहरू दिने कुराहरू छ यो पनि तपाईँ आफैले पढ्न सक्छ यु क्यान डु युर ओन अनि हाउ डु यु गेट द जू फ्रम द स्कुल एज इट इज मार्क इन द म्याप वर्क पेयर्स एन्ड गिभ डाइरेक्सन टु युर फ्रेन्ड है त तल जूमा कसरी पुग्न सकिन्छ यो पिक्चर हेरेर तपाईँले चाहिँ आफ्नो साथीलाई हैन यसो डाइरेक्सन दिनुहोस् क्लासमा त्यो छलफल गर्नुहोस् भनेको छ अब गिभिङ इन्स्ट्रक्सन एक्ट आउट द फलोइङ कन्भर्सेसन गोपाल एक्सक्युज मी आर यु बिजी आई निड यु हेल्प अस्ता स्योर वाट क्यान आई डु फर यु
गोपाल क्यान यु टेल मी हाउ टु operate a washing machine हैन आस्था फर्स्ट ओपन एन्ड पुट क्लोथ्स into the washing machine then put washing detergent है detergent into detergent compartment भनेको छ you can use liquid or powder both okay गोपाल just a moment let me write this down अनि यसरी यो कन्भर्सेसन छ तलसम्म ओके सो अर्को छ बीमा वर्क इन पेयर्स एन्ड आस्क फर एन्ड गिभ इन्स्ट्रक्सन हाउ टु ओपन फेसबुक ट्विटर जिमेल अकाउन्ट हाउ टु बुक अनलाइन एयर टिकट है त सो तल प्रोजेक्ट वर्क पनि छ यो प्रोजेक्ट वर्क पनि तपाईले आफ्नो साथीहरुसँग मिलेर गर्ने सो आजलाई यति नै बाँकी कुराहरु यो इजी नै भइहाल्छ तपाईहरुलाई सो थ्यांक यू फेरि अर्को भिडियोमा हामी अर्को लेसनमा भेट्नेछौं टिल देन गुड बाई